नमस्कार। कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरकारवालासँग छलफल गर्ने गरेका छौं। यसका साथै तपाई श्रोतालाई पनि कार्यक्रममा सहभागी गराउँदै आएका छौं। र अब पछिल्लो केही दिन यतादेखिको चर्चा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण नै रहेको छ र आज 5 दिने भारत भ्रमण सकाएर प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्कदै हुनुहुन्छ। चौथो पटक प्रधानमन्त्री भएपछि देउवाको यो पहिलो औपचारिक विदेश भ्रमण हो। यस पटकको भ्रमण निकै सफल भएको दावी प्रधानमन्त्रीको भ्रमण दलकै सदस्यहरूले गरिरहेका छन्। देउवाको भ्रमणले नेपाल भारत बीचको बढ्दो अविश्वासलाई हटाउन महत्वपूर्ण भूमिका खेलेको बताइएको छ। तर दुई मुलुकबीच भएको पछिल्लो 8 बुँदे सहमति र 46 बुँदे संयुक्त विज्ञप्तिमा समेटिएका विषय कार्यान्वयनमा भने धेरैको चासो छ र धेरैले यी सहमति र संयुक्त विज्ञप्तिमा राखिएका बुँदाहरू प्रति विभिन्न किसिमका मिश्रित टिक्का टिप्पणीहरू प्रतिक्रियाहरू दिइरहेका छन् र अब सत्तापक्षमा रहेका व्यक्तिहरूले त प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणलाई सफल भएको भनेर दावी नै गरिरहेका छन् र प्रधानमन्त्री अब देउवा आज स्वदेश फर्किएपछि पनि उहाँले यही कुरालाई दोहोर्याउनु हुनेछ र अझ पुष्टि गर्नुहुनेछ। यद्यपि प्रतिपक्षमा बसेका र अन्य व्यक्तिहरूले भने प्रधानमन्त्री देउवाको भारत भ्रमणलाई केही आलोचना पनि गर्ने प्रयास गरेका छन् र यो भारत भ्रमण प्रधानमन्त्रीको वास्तविक रूपमा कसरी यसलाई लिने त? यो सकारात्मक रूपमा हुँदाहुँदै पनि केही कमी कमजोरीहरू पनि भए कि? यिनै विषयमा आज कुराकानी गर्नका लागि मैले परराष्ट्रविद एवं प्राध्यापक त्रिभुवन विश्वविद्यालयका प्राध्यापक राजेन्द्र चापागाईँलाई कार्यक्रममा निम्ति आएको छु। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्राध्यापक परराष्ट्रविद राजेन्द्र चापागाईज्यू, तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म पहिलो कुरो म परराष्ट्रविद चाहिँ होइन है, म एउटा तपाईले सच्याउने प्रयास गर्नुभयो। यद्यपि मैले विदेश अन्तर्राष्ट्रिय सम्बन्ध बारेमा जानकार व्यक्तिको रूपमा मैले तपाईलाई विश्लेषण गर्दै यो नाम दिएँ। यद्यपि ठिकै छ, तपाईले सच्याउने प्रयास गर्नुभयो। चापागाईज्यू, यो प्रधानमन्त्रीको यस पटकको भारत भ्रमणलाई तपाईले कसरी लिनु भएको छ? 8 बुँदे सहमति पनि भइसकेको छ हैन? त्यस्तै गरी 46 बुँदे संयुक्त विज्ञप्ति आएको छ। यी कुराहरूलाई तपाईले कसरी विश्लेषण गरिराख्नु भएको छ? अब यो भारत भ्रमण भनेपछि हाम्रोमा चाहिँ साह्रै ठुलो भूकम्पै गए जस्तो चाहिँ सनसनीपूर्ण हुने यो प्रचलन नै राम्रो होइन भन्छु म त है। यो भारत भ्रमण भयो, एउटा राजकीय भ्रमण भयो, प्रधानमन्त्री हुन्छन्, निर्वाचित भएपछि भारत जान्छन्। यो पहिलो कुरो त यो निर्वाचित भएपछि प्रधानमन्त्री भएपछि पहिलोपटि भारत जानै पर्ने नै कुरा कतिसम्म आफैमा राम्रो हो र होइन भन्ने कुरा नै अलमल्लको विषय छ सर। हेर्नुहोस् है, अब यो चाहिँ यो कस्तो भन्दाखेरि बिहा गरेर चाहिँ दुलै लिएर आइसके पछाडि अझ एउटा कर्म बाँकी रहन्छ क्या दुलै ल्याइसके पछाडि। त्यो भनेको चाहिँ दुलैले चाहिँ हिन्दू धर्मको हिन्दू संस्कार अनुसार दुरान फर्काउनु पर्ने। दुरान गएर आएपछि अनि बल्ल चाहिँ बुहारी पाकी हुने भन्ने खालका चाहिँ संस्कारहरू जस्तै कतै हामी नेपालमा पनि प्रधानमन्त्री भएपछि पहिला चाहिँ इन्डिया जान पर्ने, ओहदाको प्रमाणपत्र बुझाउनु पर्ने, त्यहाँबाट सर्टिफाइड हुनुपर्ने, अनि आएर चाहिँ लो बलियो भए भन्न पर्ने खालको यो परम्परा नै आफैमा चाहिँ यो ब्रेक गर्ने कुनै प्रधानमन्त्री आउला कि नआउला भन्ने लागेको छ। हुन्छ, यसको लागि एउटा प्रयास चाहिँ नि चिनको ओलम्पिक गेममा गएँ भनेर चाहिँ ओलम्पिक गेमको लागि सहभागी हुन गएँ, विदेश भ्रमण त पहिले यो भनेर प्रचण्डले यसो सानो झड्का दिएका थिए। त्यसका परिणामहरू पछाडि चाहिँ देखिहाल्नुभयो। रूपन्द्र कटवालको केससम्म आउँदा कसो भयो। अब त्यसो हुँदाखेरि यो प्रचलन आफैमा अब देउवा चाहिँ 4 पटक जानुभयो प्रधानमन्त्रीको हैसियतले भारतमा, 4 पटकसम्म पुगिसक्नु भएको छ। जब प्रधानमन्त्रीहरू भारतमा भ्रमण जान्छन् अनि त्यसपछि विभिन्न शङ्काले नेपालमा हेर्न थालिन्छ, विभिन्न चर्चाहरू हुने गर्छन्। किन भनेदेखि भारतको एउटा त हेप्ने प्रवृत्ति छ सर होइन। भारतले हेप्छ, भारतले अनि कता के चुक्राउँछ भन्ने मात्रै हामीलाई
डर छ, एउटा त समस्या हो। जसले गर्दाखेरि जब भारत भ्रमण हुन्छ अनि हामीसँग धेरै खालका शङ्काहरू आशंकाहरू बढी उब्जने कारण यसरी परिरहेको छ र यसलाई लेट्स टेक इट भेरी नर्मली होइन। यो एउटा कुरा हो, एउटा प्रचलन एउटा परम्पराको रूपमा विकास भइहाल्यो, यो परम्परा भनौँ अथवा परम्परा भनौँ, यसलाई चाहिँ हामीले केही भन्न सकिने कुरो भएन। तर गए यद्यपि यो पटकको प्रधानमन्त्री देउवाको यस पटकको भ्रमणमा जारी भएका 8 बुँदे सहमतिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अब यस्तो छ कि यो भन्दा पनि भारतले अब यतिखेर चाहिँ हामीलाई के लागिरहेको थियो भन्दाखेरि अब प्रधानमन्त्री भारत जानुभएको छ र कतै चाहिँ इन्डियाले कतै चुकाउनु त होइन भन्ने खालको एउटा आशंका पनि हामीलाई नलागिरहेको होइन। किन भन्दाखेरि त्यति बेला के अरे उसले मोदीले चाहिँ के भन्नुभयो भन्दाखेरि यो के अरे नेपाल र भारतको सुरक्षा अन्तर सम्बन्धित छ, अन्तर्निर्भर छ, इन्टरडिपेन्डेन्ट भनेर भन्नुभएको। उहाँले यो शब्द हेर्नुहोस्, अन्तर्निर्भर छ भारत र नेपालको सुरक्षा मामला भनेर भन्नुभयो उहाँले। अब यदि नेपाल र भारतको सुरक्षा मामला अन्तर्निर्भरता हो भनेदेखि हामी के टोटलमा पनि अन्तर्निर्भरै भएर जाने हो त? कि अन्य सिमाना विवादमा पनि अन्तर्निर्भरै भएर जाने हो त? कि पाकिस्तानको बारेमा पनि अन्तर्निर्भरै भएर जाने हो त हामी? होइन, यो सुरक्षालाई उहाँले चाहिँ भारतको सुरक्षा हो भनेर इन्डाइरेक्ट रूपमा उहाँले नेपालको सुरक्षा भारतकै सुरक्षा र भारतसँगै छ नेपालको सुरक्षा पद्धति प्रणाली भनेर चाहिँ उहाँले इन्डाइरेक्ट रूपमा उहाँले चाहिँ आफ्नो पक्षमा चाहिँ राख्नु भएको थियो। र यो राख्ने प्रयास त सबैले गरे। किन भन्दा अहिले यो डोक्लाम त्यसले गर्दाखेरि चाइनाले पनि नेपाललाई राख्न खोजिरहेको छ, आफ्नो पक्षमा भारतले पनि राख्न खोजिरहेको छ। जस्तै भन्नुहोस् अगस्त 20 ग्लोबल टाइम्सले त्यहाँ आफ्नो सम्पादकीय नै के लेख्यो भन्दाखेरि यही 20 गते अगस्त 20 भाद्र 4 गते उसले काठमाडौँ स्विङ टु बेजिङ एन्ड स्टे अवे फ्रम दिल्ली भनेर क्वेसन गर्यो। हेर्नुहोस्, त्यति गर्दाखेरि फेरि तुरुन्तै चाहिँ डिप्लोमेट भन्ने पत्रिकाले के लेख्यो भनेदेखि नारायणी बसु भन्ने एउटा नामौँ पत्रकार हुनुहुन्छ जो चाहिँ चाइना इन्डिया बिचको बारेमा चाहिँ बढी विज्ञ पनि मानिन्छ। उहाँले फेरि के लेख्नुभयो भन्दाखेरि इट डिपेन्ड्स अन हाउ काठमाडौँ चुजेस टु प्ले कार्ड्स। ल हेर्नुहोस् त, यो भनेको त काठमाडौँलाई खेलाउन खोजेको हो कि होइन? अब काठमाडौँ कतै बेजिङतिर जान्छ कि दिल्लीतिर जान्छ भनेर भन्दाखेरि कसरी कार्ड युज गर्छ त नेपालमा भर पर्छ भनेर भनियो। त्यसो भए अझ के पनि भन्ने भएन भनेदेखि नारायणी बसुले त फार मोर क्लेभर अल्टरनेटिभ वुड बी टु युज दिस सिचुएसन टु प्ले वान पावर अगेन्स्ट अदर वाइल गेनिङ इकोनोमिक बेनिफिट फर इटसेल्फ भनेर भने। यो चाहिँ अगस्त 22 चाहिँ रोला डिप्लोमेट भन्ने पत्रिकामा कि अब कुनै साइड लिँदाखेरि इकोनोमिक बेनिफिट हुन्छ नेपाललाई, यो चाहिँ फार बेटर हुन्छ भनेर चाहिँ भारतको डिप्लोमेट पत्रिकामा नारायणी बसुले भनेकी छन्। भनेको अर्थ के मैले के भन्नु खोजिरहेको छु भन्दा नेपाललाई यता तान्ने कि उता तान्ने यो अवस्था थियो। कतै यो बेलामा कतै प्रधानमन्त्री चिप्पिने त होइनन् भन्ने चाहिँ एउटा डर थियो। तर त्यति धेरै चिप्पिएन, यो मामलामा चाहिँ त्यो धेरै भन्नुहुन्छ भनेदेखि अघिल्लो भरमा जस्तै कि असोजमा भएको थियो क्यारे गत साल असोजको भ्रमणमा प्रचण्ड तत्कालीन प्रधानमन्त्री पुष्पकमल प्रचण्डको भ्रमण थियो भारतमा। त्यति बेला चाहिँ भारतले अलिकति चिप्लाएको थियो र नेपाललाई के चिप्लाएको थियो भन्दाखेरि त्यो 25 बुँदे यस्तो जम्बो संयुक्त वक्तव्य त आएको थिएन देउबाको भ्रमणमा जस्तो 25 बुँदे संयुक्त वक्तव्यको 11 नम्बर बुँदामा चाहिँ नि प्रचण्डले हस्ताक्षर गरेको बुँदामा त्यति बेला चाहिँ के अरे अन्तर्राष्ट्रिय मुद्दामा नेपाल र भारतको सम्बन्ध धारणा बनाई प्रस्तुत गर्ने, अन्तर्राष्ट्रिय मुद्दामा नेपाल र भारतको सम्बन्ध धारणा बनाई पेश गर्ने भनेर चाहिँ 11 नम्बर बुँदामा छ गत सालको संयुक्त वक्तव्यमा। 25 बुँदे संयुक्त वक्तव्यमा 11 नम्बर बुँदामा टेकेर कतै फेरि अहिले है पोहोर सालले तिम्रो यो सम्झौता भएको थियो अन्तर्राष्ट्रिय मामिला हामी सकेछौँ। अहिले अन्तर्राष्ट्रिय मामिला आयो, डोक्लाम आयो, अहिले अन्तर्राष्ट्रिय मामिला भनेको हो। त्यसकारण तिम्रो हाम्रो धारणा त एउटै हो नि, तिमीहरूको कता भन्ने कुरो उनले भनेर त्यसैमा टेकेर कतै चिप्लन् कि भन्ने कुरा आएको केही पत्रिकाहरूमा के आयो भन्दा त्यहाँका अधिकारीहरूले त्यहाँका चाहिँ ब्युरोक्रेट्सहरूले कुनै हालतमा यस्तो तटस्थ बस्न नेपाल गर्दैन, नेपालले चुकिसकेको छ भनिसकेको छ र कसरी बस्ने चाहिँ हेरौँला भनेर पनि त्यहाँका ब्युरोक्रेट्सहरूले भनेका थिए, केही आधिकारिक व्यक्तिहरूले भनेका थिए।
तर पनि यति बेला देउवाले चाहिँ त्यसमा चाहिँ जोगिएर आउनुभएको छ। यो चाहिँ एउटा राम्रो पक्ष नै मान्छु मैले यसलाई। यस्तो चापागाईज्यू यो एउटा पहिलेको एउटा सम्झौता चाहिँ के अरे सम्झौता भन्दा पनि यो प्रेस वक्तव्यमा आएको कुरा सच्याइयो भन्ने कुरा तपाईँले राख्दै पनि तपाईँले जुन एउटा नेपाल भारत बीचको यसपटकको सुरक्षा अन्तर्सम्बन्धको कुरा उठाउनु भएको थियो। हामी दुई मुलुक बीचको नेपाल र भारत बीचको खुला सिमाना भएको कारणले पनि सुरक्षा चुनौती हुन सक्छ, त्यसैले पनि अन्तर्सम्बन्ध डिपेन्डेन्ट भएर बस्नुपर्छ है भन्न खोजिएको हो कि? होइन, कुटनीतिमा ती शब्दले धेरै अर्थ राख्छन्। हामी अन्तर्सम्बन्धमा छैनौँ। हामी स्वतन्त्र मुलुक हौँ, हामी सार्वभौमिक सत्ता भएको देश हौँ, हामी स्वाधीन मुलुक हौँ, हामी कसैको गुलाम नबनेका मुलुक हौँ, कसैको उपनिवेश लडेका मुलुक हौँ, हामी हिजो खुकुर र खुला लिएर लडेर जस्तो रक्षा गरेका मुलुक हौँ। हामी निर्भर होइनौँ। हिजो पनि थिएनौँ, आज पनि छैनौँ। हामी नेपालीहरू नेपालको सुरक्षा आफै गर्न सक्छन्। आवश्यक पर्यो भने सहयोग इन्डियासँग मात्रै होइन, जोसँग पनि माग्न सक्छ, चीनसँग माग्न सक्छ, जोसँग पनि नेपाल माग्न सक्छ। यो अन्तर्निर्भर होइन। यसलाई अन्तर्निर्भर भनेर कतै हामीलाई एउटा कुटनीतिक भाषामा यो त अरे सर हामी नेपालीहरूले त के कुटनीति जान्न चाहौँ र? यता हेर्नुहोस् त, हिजो चाहिँ नि के अरे देउवालाई यो साना पोइन्टहरूले चाहिँ असर गर्छ क्या। देउवालाई चाहिँ रिसिभ गर्नको लागि सुषमा स्वराज जानुभयो है। अस्ति भर्खर चाहिँ राष्ट्रपतिले हेड अफ द स्टेट हो नि, राष्ट्रपति भारत जानुभएको थियो। राष्ट्रपतिलाई रिसिभ गर्न को त्यो भनिरहनु पर्दैन हामीले। प्रधानमन्त्री भन्दा हेड अफ द स्टेट सबभन्दा माथिल्लो राष्ट्रपति हो, उसलाई रिसिभ गरेर को गयो अनि सुषमा स्वराज गयो। अझ हिजो पत्रिकामा त म पढ्दै थिएँ नेपाल र भारतको सम्बन्धको बारेमा। देउवा प्रधानमन्त्रीजी बोलिरहँदाखेरि पानी मोदीले चाहिँ मिनरल वाटरको बोतल खोल्ने, सुषमा स्वराज उठेर गएर जस्तो बोतल चाहिँ गिलासमा पानी राखेर लिएर गएर मञ्चमा राखिदिने। जबकि सुरक्षाकर्मीहरू त्यहाँ थिए, अरूमा सहयोगीहरू अरू त्यहाँ थिए, उनीहरू तयार थिए पानी दिनको लागि। तर त्यो नगरेर चाहिँ अतिथि देवो भव हो भारतको भनेर सुषमा स्वराजले पानी लिएर जानुभएको पनि छ। तर त्यही अवस्थामा यिनीहरू चाहिँ कहिले के अरे सहसचिवलाई पठाएर पनि हाम्रो राष्ट्र प्रमुखहरूलाई स्वागत गरेका छन्। यो पुरा डिप्लोमेटिक छ नि। कति बेला कसलाई कहाँ खेलाउने, कसरी खेलाउने भन्ने कुरा यिनीहरू एकदमै डिप्लोमेटिक छन्। यी डिप्लोमेटहरूले अन्तर्निर्भर भन्नुको अर्थ मलाई के लाग्दैन भनेदेखि नेपाल र भारत सिमाना खुला छ त्यसो भएर चाहिँ अन्तर्निर्भर होइन बाबा। बढी सेक्युरिटीको कुरा गर्न पाउँछ। नेपालमा भारत विरोधी कुनै पनि क्रियाकलाप हुने छैन। त गरिसकेको छ, 50 पटक भनेको छ, 50 पटक भनेको छ। सारा नेपाली पनि भन्छन् भारत विरोधी क्रियाकलाप हुन नेपालले पनि होइन, खुला बोर्डर छ, त्यो छुट आफ्नै ठाउँमा छ। त्यो कुरा एउटा बाटो हो सर। तर सुरक्षाले अन्तर्निर्भर भन्नुको छ त के हामी अन्तर्निर्भर हुन्छ त्यहाँ? हामी होइनौँ। यसले पार्ने प्रभाव के देख्नुहुन्छ तपाईँ? तर त्यसकारण प्रचण्डको भ्रमणको त्यो 11औं बुँदामा चाहिँ नि अन्तर्राष्ट्रिय मुद्दामा नेपाल भारतको समान धारणा पेश गर्ने भन्ने कुराले हामी त्यति बेला एकपटक चुकेका थियौँ। तर अहिलेको चाहिँ 41औं बुँदामा चाहिँ अहिले 46 जम्बो वक्तव्यमा 41औं बुँदामा चाहिँ राष्ट्रसङ्घ तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा दुवै मुलुकको साझा हितमा सहकार्य गर्ने भनेर यो चाहिँ त सचिएको छ। यसलाई सचिएको मान्नुपर्छ। तर यति सच्चिँदै पनि फेरि एउटा ठुलो गल्ती के भएको छ भन्दाखेरि देशको अस्मितालाई नै धरोटी राख्ने किसिमले हामी चाहिँ सिधै तिमीहरूको चाहिँ दयामा बाँच्नु भन्ने किसिमले कतै गएर चाहिँ मैले गल्ती गरेको छु भए पनि म सच्याउँछु है, यो पालालाई माफी दिनुहोस्, फेरि सच्याउला भन्ने हिसाबले प्रसङ्ग नै नचलिरहेको बेलामा संविधान संशोधनको कुरा आयो हेर्नु। जबकि संविधान संशोधन भनेको संसदले टुङ्गो लगाइसकेको कुरा हो। संसदले टुङ्गो लगाइसकेको नेपालको आन्तरिक कुरा हो। यो कुरामा चाहिँ सार्वजनिक किसिमले स्पष्टीकरण दिन आवश्यक थियो कि थिएन? सार्वजनिक किन भन्दा प्रधानमन्त्री यो देशको प्रतिनिधि, देशको पिता गएको हुन् कि देशको आवाज हो, प्रधानमन्त्रीको आवाज भनेको। भारतसँग हामीले यो कुरामा स्पष्ट दिइरहनु पर्ने अवस्था हो कि होइन भन्ने एउटा गम्भीर कुरा हो। कति हामी शिर त निभाउँदैन, कति हामीलाई चाहिँ अलिकति यतावत लघु तपासको अनुभूति त भएन। किन हामी सधैँ लघु तपासको अनुभूति गर्ने? किन हामी सानोभन्दा हामीले गर्ने? ए बाबा हामी स्वाधीन राष्ट्र हौँ। स्वाधीन राष्ट्रको अस्तित्व भनेको भूगोलले र जनसङ्ख्याले र विकासले नाप्दैन। त्यो भनेको सबै राष्ट्र बराबर हुन्। त्यस अर्थमा चाहिँ यो प्रसङ्ग आएको थिएन जबकि मोदीले 2टा निर्वाचन भयो, त्यसको स्वागत गरेका थिए। जति बेला उनीहरूले संविधानलाई स्वीकार्यता दिन खोजेका थिएनन्, स्वागत गरेका थिएनन्, उनले घुमाउनु पाराले संविधानलाई स्वीकार्यता दिइसकेका थिए। एउटा छिमेकी देशको संविधान राम्रो छ भनेका थिए। द्याट्स गुड फर अस होइन। त्यति भनिरहँदा किन चाहिँ हामीले चाहिँ आफै हात्तिएर उनीहरूले सोधे पनि होइन, हामी आफै हात्तिएर चाहिँ नि यो टुङ्गी लगाइसकेको कुरालाई पनि होइन अब फेरि चाहिँ संविधान संशोधन गर्ने प्रयास गर्नेछु
भनेर त्यो स्पष्टीकरण दिन आवश्यक थिएन सर। जस्तो झापाकाज्यू तपाईँले नै उठाउनु भयो, यो कुरा म उठाउनेवाला पनि थिएँ। जस्तो प्रधानमन्त्रीज्यूले संयुक्त वक्तव्य जारी गर्दै गर्दा बीचमा बोल्ने क्रममा संविधान संशोधनको प्रयास हामीले गर्यौं तर त्यो सफल भएन, तर फेरि पनि म वचन दिन चाहन्छु सर्वस्वीकार्य बनाउनका लागि संविधान संशोधन गर्छौं। यो भन्नुको अर्थ तपाईले कसरी बुझ्नु भएको छ अथवा हामीले के बुझ्ने? प्रधानमन्त्रीले अब मलाई कुर्सीमा बसिरहनका लागि फेरि पनि तपाईहरुको साथ सहयोग चाहिन्छ भन्न खोज्नु भएको हो कि के? प्रष्ट हिडन ल्याङ्ग्वेज नि त्यो अनस्पोकन ल्याङ्ग्वेज त्यो ल्याङ्ग्वेजबाट अर्को कुरा व्यक्त गरिएको म गराउँछु है। यो यदि म लामै समय बस्न पाएन भनेदेखि, लामै समय चाहिँ राख्न सकियो भनेदेखि, अझ भन्नुहुन्छ भनेदेखि त यो गठबन्धन नै कसरी गठबन्धन भएको, यो विजातीय गठबन्धन भनेर भन्ने गर्छन् सामान्यतया। यो चाहिँ यो वामपन्थी र दक्षिणपन्थीहरूको बिचको यो विजातीय गठबन्धन कसरी बन्यो भनेको कुरा आफैमा एउटा समय साह्रै अनौठो खालको छ र साह्रै अनौठो छ। र यो गठबन्धनको बीजारोपण कहाँबाट भयो, कहाँबाट उक्साइयो, कसरी भयो भन्ने कुरा। जस्तै ओलीको सरकार ढलियो होइन, किन ढल्यो, के कारण भन्ने कुरा पनि आफैमा बडा अनौठो अवस्था छ यसलाई हेर्दाखेरि। जस्तो कि भन्नुहुन्छ नि हिन्दुस्तान टाइमले चाहिँ नि अगस्त 24मा के अस्ति भर्खरै यो अगस्त 24मा चाहिँ के लेख्यो भन्दाखेरि ओली स्टुडेन्टले अल्ट्रा नेसनलिस्ट लिडर भिजिटेड इन्डिया इन लास्ट फेब्रुअरी भनेर भनेको छ के भनेको स्टुडेन्टले अल्ट्रा नेसनलिस्ट लिडर यो के भन्न खोजेको हो ओलीलाई? अल्ट्रा नेसनलिस्ट लिडर त्यो पनि स्टुडेन्टले भनेको हार्स अनप्लेजेन्ट है। अल्ट्रा नेसनलिस्ट लिडरले चाहिँ लास्ट फेब्रुअरीमा चाहिँ भेट गरेका थिए भनेर भनिएको छ। ओलीलाई त्यो भनिएको छ। त्यति बेलै फेरि देउवालाई के भनेर लेख्छ हिन्दुस्तान टाइमले भनेदेखि देउवा सिग्निफिकेन्ट फर इट रिफ्लेक्टेड द चेन्ज इन पोलिटिकल कन्टेक्स्ट भनेको छ। अहिले परिवर्तनलाई रिफ्लेक्सन गरेको छ, देउवाको भिजिट अति महत्त्वपूर्ण छ भन्दा भन्दै त हेर्नुहोस् हिन्दुस्तान टाइमले केसम्म लेख्न भ्यायो भने यो अस्ति अगस्त 24 हिन्दुस्तान टाइम हेर्नु होला। देउवा वान्ट्स टु गेट 10 people Indian support to manage his party and win the election भन्छ। देउवाले चाहिँ भारतसँग एउटा इन्डियाको सपोर्ट चाहेको छ, त्यो पनि ट्यान्जिबल, द्याट क्यान बी सिन, द्याट क्यान बी टच्ड, प्रत्यक्ष सहयोग चाहेको छ टु म्यानेज हिज पार्टी एन्ड टु विन द इलेक्सन भनेर चाहिँ भनेको छ। यतिसम्म प्रधानमन्त्रीले त्यसरी लेखेका छन्। अब यो अल्ट्रा नेसनलिस्ट लिडर भनेर त अहिलेसम्म लेखिएको छ। ओली किन गए भन्ने कुराका ब्याकग्राउन्डहरू अरू पछाडि होलान्। र यो गठबन्धन जुन बनिरहेको गठबन्धन हो यो आफैमा नेपाली जनताले थाहा पाएको कुरा हो, सबैको मनमनमा भएको कुरा हो। यो सबैको मनमनमा भएको कुरालाई भन्दाखेरि त्यो अनौठो हुँदैन। यो बिल्कुल दिल्ली व्याख्यामा बनेको गठबन्धन हो। अब त्यही गठबन्धन अन्तर्गत प्रचण्डले भिजिट गर्नुभयो, 11 नम्बर बुदामा पनि सही गरेर आउनुभयो, खुसी पारेरै आउनुभयो। अहिले देउवाजी जानुभयो, देउवाजी जुन जानुभयो उहाँले गएर चाहिँ त्यति बेला यो संविधानको चाहिँ स्पष्टीकरण दिनुको अर्थ स्पष्ट रूपमा हामी अझ केही समय नेपालमा बस्नुपर्छ, यसमा उछल पुतल नगरियोस्, अर्कोलाई फेरि यहाँबाट नठडाइयोस्, अर्कोलाई ब्याकअप नगरियोस्, हामी नै भन्छौँ हामी यो चाहिँ संशोधन गराउँछौँ भन्ने चाहिँ एउटा चाहिँ सत्ता लम्ब्याउनको लागि नै प्रष्ट भनिएको कुराहरू हो भन्ने मलाई लाग्छ। मेरो विचारमा त्यो भन्नु आवश्यक थिएन। हाम्रो देशको आन्तरिक मामला संविधान संशोधन भनेको हाम्रो आन्तरिक मामलालाई अन्तर्राष्ट्रिय मञ्चमा गएर भारतका भित्र चाहिँ स्पष्टीकरण दिइरहनु पर्ने कि हामी चाहिँ अपराधी हौँ कि हामी दास हौँ क्या? यो कुरो चाहिँ गम्भीर गल्ती भएको छ। यसलाई चाहिँ नेपाली जनताले बुझ्नेछन् र मूल्याङ्कन पनि गर्नेछन् भन्ने मलाई लाग्छ। अब भनेपछि नेपालका सरकार प्रमुख, प्रधानमन्त्री लगायतका व्यक्तिहरूले विदेशको भ्रमण गर्दाखेरि, छिमेकी मुलुक जाँदाखेरि राख्नुपर्ने अथवा ध्यान दिनुपर्ने कुराहरू धेरै होलान्। यद्यपि यो मुलुक सार्वभौम मुलुक हो, यो मुलुकको आफ्नै छुट्टै स्थायित्व छ, स्वामित्व छ, छुट्टै स्वतन्त्रता छ, कसैको हस्तक्षेप हुनुहुन्न भन्ने कुरालाई अरू छिमेकीहरूलाई बुझाउनका लागि यो विदेश भ्रमण जस्ता कुराहरूमा हतारिनु चाहिँ नेपालको लागि अलिकति अहिलेको अवस्थालाई हेर्ने भने फाइदाजनक देखिएन। पटक्कै यहाँ होमवर्क हुँदैन सर। यस्ता भ्रमणहरूमा होमवर्क हुनुपर्छ। यस्ता भ्रमणहरूमा चाहिँ केही एजेन्डाजहरूको बारेमा होमवर्क हुनुपर्छ, होमवर्क लिएर जानुपर्थ्यो। अहिले पछाडि तपाईँले पक्कै पनि सोध्नुहुनेछ कुनै एउटा चाहिँ साह्रै घातक सम्झौता पनि विगत 27 नम्बर बुदामा गरिएको छ, त्यो बारेमा तपाईँले सोध्नु होला, म त्यति बेलै बेलाउला।
ती चाहिँ कुनै होमवर्कै नगरिकन कुनै सल्लाह नै नगरिकन गएर चाहिँ एकैचोटि सही गरिएका छन्। हामी यहाँबाट भारत जाने भनेपछि त्यसै हौसिएर भारतले बोलाइदिनु पर्यो। भारतले बोलाइदिएपछि भारत जाने। अब उहाँ त 14 पटक प्रधानमन्त्रीको रूपमा चाहिँ देउलाजी जानुभएको छ होइन। 2062-63 पछाडि चाहिँ 11वटा सरकार बने। अब यो सम्भवतः खिलराज र झलनाथ खनाल बाहेक अरू सबै प्रधानमन्त्रीले चाहिँ पालो चाहिँ भारतमा चाहिँ गएर तुरन्त फर्काएर आएको छ। यो पक्कै हो होइन। त्यसपछि गएर संविधान सभा निर्वाचन पछि पनि 7वटा प्रधानमन्त्री भए। पुष्पकमल दाहाल हुनुभयो, बादल पाल हुनुभयो, जलनाथ हुनुभयो, बाबुराम हुनुभयो, सुशील हुनुभयो, केपी हुनुभयो, सबैजना जानुभएको छ भारतमा। सबैजना जानुभयो। एउटै प्रधानमन्त्री भारतको एउटै प्रधानमन्त्रीले नेपालका चाहिँ 4 प्रधानमन्त्रीलाई स्वागत गर्नु पर्दाखेरि भारतले नेपाललाई के सोच्छ होला है ल भन्नु त। एउटै प्रधानमन्त्रीले नेपालका 4 चरणलाई चाहिँ स्वागत गरेको छ। 4 चरणका चाहिँ 4 चरणवटा विषय छन् फेरि। त्यसै भएर त उनीहरूले हिजो चाहिँ हिन्दुस्तान टाइमले पनि अनएन्डिङ इन्स्टेबिलिटी इन नेपाल भनेर भनेको छ कि नेपालमा कहिल्यै पनि नसकिने चाहिँ यो अस्थिरता छ। हुन त यो उसले मात्रै भन्नु पर्दैन। नेहरू डक्ट्रिनले चाहिँ के भन्यो भनेदेखि नेहरू डक्ट्रिनले नेपालमा चाहिँ कन्टिन्यू स्टेबिलिटी रहनुपर्छ। नेपालमा चाहिँ भारतको नियन्त्रणमा रहेको अस्थिरता रहिरहनु पर्छ नेपालमा। यसो गरियो भनेदेखि इन्डियालाई सजिलो हुन्छ, चाइनासँग तिब्बतसँग खेल्न पनि सजिलो हुन्छ, अन्तर्राष्ट्रिय बजारमा खेल्न पनि सजिलो हुन्छ भन्ने चाहिँ नेहरू डक्ट्रिनकै कन्टिन्युएसन हो। यो कन्टिन्युएसन हो। भारतले पुरै शान्ति नेपालमा त चाहन्छ खाँदैन। हामीले हिजो जाने कुरा हो। एकचोटि बिचमा शङ्का आएको थियो हामीलाई यो के अरे गुजरालले चाहिँ एकपल्ट अलिअलि बुझ्नुभएको थियो। लिपुलके बारेमा पनि चाहिँ ल कुराकानी गरौँ, कालापानीको बारेमा कुराकानी गरौँ भनेर उहाँले भन्नुभएको थियो। एउटा समझबुझ चाहिँ खोज्नु भएको थियो। उहाँ चाहिँ धेरै समय रहनुभयो र फेरि कन्टिन्युएसन भनेको चाहिँ नेहरू डक्ट्रिनकै कन्टिन्युएसन भइरहेको छ अहिले। त्यसो हुँदाखेरि यो अस्थिर अवस्थामा रहिरहेको बेला भारतमा भ्रमण गर्दाखेरि नेपाली जनता किन आत्तिन्छ? हाम्रो जस्तो एउटा प्रधानमन्त्री जाँदाखेरि नेपाल ढुक्कै गरेर बस्नुपर्छ। के गर्छ? हितमा गर्छ। हाम्रो प्रधानमन्त्रीले इलेक्टेड प्रधानमन्त्रीले नेपाली जनताको अभिभावकले हाम्रो हितमा गर्छ। बाउ घरबाट चाहिँ नि कुनै इष्टमित्र कहाँ जाँदाखेरि घरका जान आत्तिएर बस्नुपर्छ। त्यो कस्तो बाउ होला भन्नुहोस् त? घरका जान आत्तिनु पर्ने कता के कुन जग्गा बन्दगी फाल्छ, कुन जग्गा चाहिँ मैले बेच्छ, कुन जग्गामा सम्झौता गरेर आउँछ भनेर घरमा जानु र आत्तिनु पर्छ भने त्यो बाउ कस्तो बाउ होला? आज हाम्रा बाउहरूले त्यस्तै आचरण देखाइरहेका छन्। हिजोदेखिबाट जाने केहीमा चुकेर आउने, केहीमा चुकाइदिने उसले। अनि यहाँ चाहिँ स्वागत गरिदिएपछि, राम्रो होटलमा राखिदिएपछि, भोजपत्र राम्रो गरिदिएपछि मक्क हुने सही तन्काइदिने। अनि सही तन्काउँदाखेरि राष्ट्रियता, राष्ट्र सुरक्षा, नेपाली जनतालाई चटक्कै बिर्सिदिने, आफ्नो कुर्सीको त्यसो रहन्छ भन्ने किसिमका मात्र सोच्दा अघितिर ल्याइदिने। यो त भइरहेका हुन्। यहाँ भारत त बेसरी माइक्रो म्यानेजमेन्टमा खेलेको छ। यो कुरो ओपन सिक्रेट हो क्या, यो ओपन सिक्रेट हो। भारत चाहिँ माइक्रो म्यानेजमेन्टमै खेलिरहेको छ। अब यो भारतसँगको नेपालको सम्बन्धलाई हेरिरहँदाखेरि, जोडेर हामीले बोलिरहँदाखेरि उत्तरी छिमेकी मुलुक चीन पनि छ। चीनसँग र भारतसँग हामीले एउटा अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबमा छिमेकी मुलुकहरूसँग खेल्नुपर्ने भूमिका, कूटनीतिक सम्बन्धको कुराहरूलाई हेर्दाखेरि तपाईले चाहिँ के पाउनुहुन्छ? वास्तवमा हामीले ती कुराहरूलाई सफल रूपमा चाहिँ निर्वाह गर्न सकिरहेका छौँ कि हामी अझै पनि चिनिया कार्ड खेल्ने र भारतीय कार्ड खेल्ने कुरामै व्यस्त भएको देख्छौँ? अब हामी चिनिया र भारतीय कार्ड चाहिँ धेरै खेल्न पनि सकेका छैनौँ। त्यो खेल्न सकेर चाहिँ नेसनल इन्ट्रेस्टको लागि चाहिँ खेल्न सक्न पाएको भए पनि हुन्थ्यो। त्यसरी कार्डै खेल्ने भनेदेखि त अहिले हेर्नुहोस् नेपालले अहिले चाहिँ जब दोक्लाम विवाद बढी गएको बेला छ, भारत र भुटानको सीमा त पनि भुटानको सीमामा गएर भारतीय सैनिक चाहिँ अनाधिकृत प्रवेश गरेको छ। त्यो पनि भुटानले आग्रह भुटानले चाहिँ अनुमति लिएर हामी पसेका हौँ, भुटानले अनुरोध गरेको भएर पसेका हौँ भुटानको सुरक्षाको लागि भनेर उनीहरू पसिरहेका छन्। चीनले पनि त्यति बेलै भनिरहेको छ यदि तिमीहरू भुटानको अनुरोधमा दोक्लाम आउँछौ भनेदेखि हामी नेपालको अनुरोधमा कालापानी जान पाउने कि नपाउने, हामी नेपालको अनुरोधमा कालापानी पस्न पाउने कि नपाउने, हामी चाहिँ पाकिस्तानको अनुरोधमा चाहिँ काश्मीर जान पाउने कि नपाउने हो। कति जटिल प्रश्न सोधिएको छ। यदि भुटान एउटा राष्ट्रले अनुरोध गरेका कारणले भारत चाहिँ पस्न सक्छ डोक्लाममा भनेदेखि पाकिस्तानले अनुरोध गर्यो भनेदेखि चाइना पस्न पाउने कि नपाउने त? अब यस्तो खालको दोहोरी भइरहेको बेला अहिले हामीले चाहिँ एउटा कार्ड फाल्ने, कुनै कार्ड फाल्ने हिम्मत गर्ने भनेदेखि हाम्रो गुमेको भूभाग पनि आउन सक्छ। त्यो बारेमा हामीले कहिल्यै कुराकानी उठाएनौँ। त्यसरी कार्ड फाल्न खोज्यो अथवा कार्ड खेल्न थाल्यो भनेदेखि फेरि नेपालको लागि हित हुने काम नहोला कि? किनभने दुई मुलुकलाई त बराबर रूपमा हामीले हेरिरहेका अवस्था हो। इक्विडिस्टेन्स हो।
त्यो कार्ड खेल्नु हुँदैन। ठिक छ तपाईँले भनेको कुरासँग म सहमत छु। अहिले हामी हाम्रो भू राजनीतिले गर्दाखेरि हाम्रो यो जुन अवस्था छ एउटा देशको चाहिँ आन्तरिक इन्टरनल पोलिटिक्सका कारणले गर्दाखेरि अझै पनि चाहिँ स्थायित्वको यो ट्रान्जिसनल पिरियड भइरहेको कारणले गर्दाखेरि अहिले हामीले कार्ड फाल्नु हुँदैन। त्यो मैले भनिरहेको होइन। फेरि कार्ड फाल्न सक्ने हो र चाहिँ जरुरी देश हुने हो भनेदेखि हामीले चाहिँ अहिले धेरै खालका जता पनि कार्ड फालिदिन सक्छौँ। हामीले जता पनि कार्ड फालिदिन सक्छौँ। त्यही भएर त चाहिँ भन्यो नि विल काठमाडौँ स्विङ टु बेजिङ अर स्टे अवे फ्रम दिल्लीबाट त ग्लोबल टाइम्स लेख्यो। यो त कार्ड फाल्न खोजेको हो नि त। कता जान्छ है काठमाडौँ दिल्लीतिर त टाढा आउँछ र बेजिङतिर आउँछ सि बेजिङबाट दिल्लीतिर जान्छ। पक्नुहोस् न यहाँ देउवाको भ्रमणको तत्काल लगत्तै चाहिँ चाइनामा चाहिँ पत्रकार सम्मेलन भयो कि भएन? उहाँ भ्रमण सकेर गइसके पछाडि त्यहाँ पत्रकार सम्मेलन हुँदाखेरि चाहिँ पत्रकार सम्मेलनमै चीनले चाहिँ देउवाको भारत भ्रमणलाई सिरियसली हेरेको छ। गम्भीरसँग हेरेको छ भने किन आयो? शङ्काले आयो। नेपालप्रतिको शङ्काले आयो। कतै छुट्टियो कि भनेर आयो नि। हुन त शङ्का पनि किन नगर्दैन होला। हिजो पशुपतिको बुहारीहरू र भारतको अनुमति चाहिने। हिजो कोशीको ब्यारेजको चाहिँ एउटा ढोका खोल्न त राजदूतसँग चाहिँ प्रधानमन्त्री परराष्ट्र मन्त्री चाहिँ व्यक्ति बोतल चलाउनु पर्ने र मात्र त्यो ढोका खोलिने न त नेपाली मित्र चाहिँ सिट दिने दुकानमा पर्ने। यो त हाम्रो अवस्था त हो नि सर। यो भन्दा नमिठो होला। यो त त्यतै यथार्थता हो नि। हामी हो स्वतन्त्र छौँ तर पनि हामीलाई अर्थ उपनिवेशको कथाकथी आभास चाहिँ हामी नभएको होइन। यो प्रश्न गर्नुपर्छ। त्यसो भएको हुँदाखेरि समदुरी राख्न पर्छ। हाम्रो आन्तरिक अवस्थाले गर्दा पर्छ। यो कार्ड कुनै पनि युज गर्ने चाहिँ होइन। तर पनि आफ्ना गुमेका भूभागका बारेमा थोरै कुरा राख्न सकिन्छ। त्यो भनेको कुनै कार्ड फालेको कुरा होइन। यो बेला किन भन्दाखेरि यो बेला त एउटा कुरा नि सर यो तपाईले गुमेको भूभागको कुरा गर्नुभयो। अहिले चाहिँ नेपालको एउटा बार्गेनिङ पावर पनि बढेको छ। बार्गेनिङ पावर किन बढेको छ भन्दा यो विवादले गर्दाखेरि अहिले चीन र भारतसँगैको एउटा बार्गेनिङ पावर नेपालले अभियसली बढेको छ। अस्ति भर्खर मैले कता पढिरहेको थिएँ नेपाल चाहिँ एउटा वार्ताको लागि चाहिँ राम्रो स्थल पनि बन्न सक्छ। चीन र भारतलाई चाहिँ वार्ता गराउने स्थल पनि नेपाल बन्न सक्छ। कहिले यो मेडिकलको रूपमा पनि काम गर्न सक्छ नि सक्दैन यसले। ल ठिक छ त्यो पनि परेन। मौन बस्ने 1962 जसरी मौन बसेको थियो त्यसरी प्रशस्तताको नीति नेपालले अपनाउनु पर्छ। तर पनि नेपाली जनता जब राष्ट्र प्रमुखहरू भारतको भ्रमण गर्छन् अनि नेपाली जनता धेरै त्रसित हुन्छन्, शङ्काले हेर्छन्। किनकि हिजोको इतिहासमा हामी हेटिने, उनीहरूले हेट्ने, हामी चुक्ने, उनीहरूले हामीलाई चुकाउने परम्पराको निरन्तरता कतै अहिले पनि हुने हो कि भनेर चाहिँ जनता चाहिँ आत्तिएको चाहिँ जरुर हो। जस्तो तपाईँले भन्नुभयो गुमेका भूभागका विषयमा पनि कुरा उठाउन सकिन्छ। तर त्यो कुरा त छोडिदिउँ। अहिले केही समय अगाडि केही दिन अगाडि तराईमा आएको बाढी पहिरोले जुन धनजनको क्षति भयो त्यसमा पनि भारतीय बाँधको कारण नेपाली भूभाग चाहिँ ठुलो भूभाग डुबानमा पर्यो हैन, ठुलो जनधनको क्षति भयो। त्यो बाँधको विषयमा त नेपालले अथवा अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणको क्रममा चाहिँ दह्रो रूपमा उठाउन सक्नु भएन। अर्को एलपी नेपाली नम्बर प्लेटको एलपी ग्यास बुलेट चलाउने कुरामा धरि नेपालले आफ्नो पक्षबाट बोल्न सकेको अवस्था छैन भने त्यस्ता कुराहरूमा पुराना सन्धि सम्झौताका विषयमा त बोल्न सक्ला र? सकेन एकदम राइट कुरा गर्नुभयो तपाईँले। जस्तो कि भन्नुहोस् न बाँधको कुरा जहाँसम्म छ अन्तर्राष्ट्रिय महासन्धिको मापदण्ड अनुसार सीमा क्षेत्रको 10 गजाको 8 किलोमिटर दूरीभन्दा कममा कुनै पनि संरचना निर्माण गर्न पाइँदैन भनेर भनिएको छ कि। तर लक्ष्मणपुर लगायतका बाँधहरू हेर्नुहोस् त है 15 फिट अग्ला तटबन्धनहरू हेर्नुहोस् त 10 गजाबाट 300 देखि 500 मिटरमा छ यहाँ तटबन्धन र बाँधहरू, जबकि 8 किलोमिटरभन्दा यता बनाउनु पाइँदैन। अन्तर्राष्ट्रिय चाहिँ यो हेलसिङ्की नियमको चाहिँ 1966 को यो 29 को 2 अनुसार है हेलसिङ्की नियमको चाहिँ 29 को 2 अनुसार भारतले बाँध निर्माण गर्नुभन्दा पहिला सिमानामा पनि 8 किलोमिटरमा बाँध निर्माण गर्नु अथवा कुनै संरचना बनाउनुभन्दा पहिला प्रस्तावित संरचनाका बारेमा सम्बन्धित सिमाना जोडिएको देशलाई जानकारी दिनुपर्छ। कुनै पनि देशले भारतले भनेको होइन कि कुनै पनि देशले भन्ने त यो हेलसिङ्की के अरे सम्झौतामा भएको छ 1966 को नियमको 29 लाई पल्टाएर हेरौँ न अन्तर्राष्ट्रिय नियमलाई। त्यहाँ भनिएको छ कि अहिले चाहिँ 300 फिटदेखि 500 फिटमा चाहिँ बाँधहरू बनाउँदाखेरि भारतले नेपाललाई सोध्यो त अथवा सोधेर मैले किन सोधेन? किन नेपालमा तपाईँलाई सरकार थियो कि थिएन? तपाईँलाई प्रमुख थियो कि थिएनन्? देउवा मात्रै जिम्मेवार होइन, यहाँका सम्पूर्ण हेडहरूलाई यो प्रश्न हो, सम्पूर्ण प्रधानमन्त्रीहरूलाई यो प्रश्न हो, थिए कि थिएनन्? यो यसको शासक थिए कि थिएनन्? त्यो बेला किन बोलेनन् यिनीहरू? अब अन्तर्राष्ट्रिय नियमभन्दा विपरीत बात बनाइएका कारणले लाखौँको जनधनको क्षति भएको कुरा त यो भन्नै परेन, जनजाहेरै छ। भारतमा पनि थाहा छ, भारतले पनि गएका आँसु चुहायो नेपालमा चाहिँ धन क्षति भएको हो भनेर भन्यो। तर पनि यो बारेमा चाहिँ कुनै पनि कुरा उठाउन सकिएन। अब यो कुरा त पुरै छोडिदिउँ।
अब यो कुरा उठाउनु पर्छ। अहिले जनताले साँच्चै भन्दाखेरि जनताले यो बारेमा चाहिँ केही न केही कुरा अब नेपाल सिमानाको बारेमा चाहिँ हेर्नुहोस् यो पृथ्वीनारायण श्रेष्ठ सीमाविदले भनेअनुसार 606 वर्ग किलोमिटर नै विभागमा छ नेपालको इन्डियासँग। त्यसमा त 372 किलोमिटर त कालापानीको मात्रै सीमा चाहिँ हाम्रो गुनेको छ। यो अवस्था त छ। यी कुरालाई पछाडिको कुरा भयो। यो कुरा हजुरले भनिसक्नुभयो यो कुरो त कोट्याइएन। त तत्कालै परेको घटनालाई त कोट्याइदिनु पर्छ नि सर, पर्छ कि पर्दैन? अहिले भएको बाँचको बारेमा त कोट्याइदिनु पर्छ यो कुरा त। तर यो कुरा स्पष्ट भएन। यो चाहिँ उहाँको कमजोरी हो। उहाँले चाहिँ संविधानलाई त्यति भ्रष्टाचार संशोधन गर्नेछु भनेर पत्र पर्ने, कसम खाएर आउनु पर्ने, मलाई टिकाइदा म जसरी गर्छु भाव चाहिँ दिन सक्ने, यो बाँचको बारेमा बोल्न किन नसक्ने? वैधानिक पदहरू जुन भनेका स्वतन्त्र स्टेडियम अनुसार ती भनेका पाँचको बारेमा यो वैधानिक पनि छैन। यसले नेपालमा साह्रै पीडा भयो। यो चाहिँ भत्काइदिनुहोस्, यसलाई त्यसको बारेमा सुचाउनु तुरुन्तै आयो घटना गरौँ भनेर भन्न किन नसक्ने? सकिएन। यो त एकदमै ठिक हो नि। यसको कमजोरी अथवा यो भन्न नसक्नुको कारण अझै पनि हामी यो प्रभुको कृपामा नै हामी चलेका छौँ भन्ने जुन मानसिकता छ नि त्यसकै प्रभाव हो। त्यो त प्रश्न हो नि सर, प्रश्न हो नि। यो देशको चाहिँ अघि नै मैले भने नि यहाँको माइक्रो म्यानेजमेन्टसम्म चाहिँ भारतले हेरिरहेको छ, चाहे प्रष्ट होस् चाहे अप्रष्ट होस्। यहाँ केही बुद्धिजीवीहरू चाहिँ भारतबाटै सञ्चालित छन्, भारतीय तलबी बुद्धिजीवीहरू पनि छन्, भारतकै फरमा चाहिँ व्याख्या गर्ने बिरुहरू पनि छन्। मैले हिजो पनि केही एक दुईवटा इन्टरभ्यू गर्दै थिएँ अनि त्यति बेला अब त थाहा पाउन थालियो कसको आवाज बोल्छ भने केही पनि आवाज बोल्न कोही पनि भएन क्या। नेपालकै बारेमा बोल्ने त सितिमिति साह्रै कम भए। अब बोल्दाखेरि पनि मान्छे कोतिरबाट बोल्दैछ भनेर चाहिँ अक्कल गर्न सकिने भइसकेको छ। त्यसो भएको हुँदाखेरि चाहिँ यो त माइक्रो म्यानेजमेन्ट भारतको हामी चाहिँ सधैँ उसको अन्डरमा रह्यौँ। उसँग चाहिँ हामी साह्रै हेप्पिएर बस्यौँ अनि उसको शरणमा जान पर्ने, उसको आशीर्वाद माग्नै पर्ने। यी भरबाट भने के आशीर्वाद हुन्छ क्या हजुर? यी भरबाट प्रधानमन्त्रीले गर्ने। अब छापागाईज्यू, प्रधानमन्त्री शेरबहादुर देउवा आज भारत भ्रमण सकाएर स्वदेश फर्कँदै हुनुहुन्छ। समग्रमा उहाँले गरेका 8 बुँदे सहमति र अब 46 बुँदे जुन संयुक्त विज्ञप्तिको त कुरा छँदैछ। सहमतिको कुरा गरौँ। 8 बुँदे सहमतिमा तपाईँले देख्नु भएको नेपाललाई घाटा हुने अथवा नेपाललाई त्यति फाइदा नहुने खालका सहमति के देख्नुहुन्छ? अब एउटा सर यो त सहमतिमा 46 बुँदे सहमतिको यो विज्ञप्तिको चाहिँ यो सहमति भन्दा पनि विज्ञप्तिको 28 नम्बर बुँदामा मैले थोरै केही कुरा भन्न चाहेँ। यो संयुक्त विज्ञप्तिको कुरा चाहिँ 28 नम्बर बुँदामा चाहिँ अब यो दुई देश बीच चाहिँ सप्तकोशीको उच्च बाँध बनाउने भन्ने सहमति उल्लेख भएको छ हैन। अब यो उच्च बाँधहरू बनाउने भनेको छ। कोशीको उच्च बाँध बनाउने कुरा चाहिँ पहिला पनि नआएको होइन। इतिहास फर्केर हेर्नुपर्छ हामीले। पूर्व प्रधानमन्त्रीहरूले सीमाविदहरूले विज्ञहरूले सबैले विरोध गर्दै आएको कुरा हो। यो कोशी उच्च बाँधमा हस्ताक्षर हुनु हुँदैन त अहिले भएको छ। साह्रै ठुलो गल्ती भएको छ। किनभनेदेखि यो कोशी उच्च बाँध भनेको त आजको इस्यु होइन क्या। पञ्चायतकालदेखि नै यो उच्च बाँधको चाहिँ प्रस्ताव आएको। राजा महेन्द्रले वीरेन्द्रले अस्वीकार गरेका हुन्। 2026 सालमा यो प्रस्ताव आयो, 2031 सालमा यो प्रस्ताव आयो, 2035 सालमा आयो यो प्रस्ताव। त्यति बेला पञ्चायतको पाला पनि नआएको होइन। अझ त्यति बेला भन्नुहुन्छ भनेदेखि त सूर्यबहादुर थापा भारतका चाहिँ प्रिय पात्र तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा मार्फत त एकदम जोरदार रूपमा प्रस्ताव ल्याइएको थियो। 31 सालमा त हेर्नु दबाबै दियो तर पनि बाँधले नेपाललाई पुग्ने बेफाइदा के? म यो कुरामा भन्दैछु यो हुने बित्तिकै के हुन्छ त भन्ने कुरामा चाहिँ सुनसरीको चाहिँ यो 12 क्षेत्रदेखि 1.5 किलोमिटर जस्तो लाग्छ मलाई। 1.5 किलोमिटर उत्तरको सप्तकोशीको सागुरो घाटीमा चाहिँ एउटा बाँध बनाउने कुरा भएको छ। त्यो बाँधको चाहिँ हेर्नुहोस् है, बाँध कस्तो बनाउने भनेको छ भने बाँधको चाहिँ 269 मिटर अग्लो 1 किलोमिटर लामो बाँध बनाउने चाहिँ भारतको योजना छ। 269 मिटर अग्लो 30 मिटर अग्लो बाँधले कोशीमा कुन विचन्दा मच्चाएको छ? ए बाबा त्यो त हेर्नु पर्यो नि। अहिले भर्खरको इतिहास हेर्नु पर्दैन। वर्तमानै चाहिँ जिउँदै मार्नु त भएन नि। 30 मिटर अग्लोले चाहिँ कुन वित्तमा मच्चाइदिएको छ कोशीको बाँधले? हेर्नुहोस् त 30 मिटर अग्लो बाँध बनाउँदा कोशीले कुन वित्तमा मच्चाइदिएको छ भने 269 मिटर अग्लो बाँध भनेको 1 किलोमिटर बाँध बनाउने चाहिँ भारतको योजना छ। अब नेपालको योमा चाहिँ एउटा हस्ताक्षर भएको छ बाँध बनाउने भनेर, जबकि इतिहासले नकारेको थियो, इतिहासले मानेको थियो। तर यो सहमति नै भएको त होइन नि साबागेजी, यो एउटा संयुक्त विज्ञप्तिमा आएको हो। यति कुरामै आत्तिहाल्नु पर्ने अवस्था छ। यस्तो सङ्केत के हो? सङ्केत बुझ्नु पर्यो नि। सङ्केत बुझ्नु हस्ताक्षर
सहमति हो कि होइन होइन यो कुट्टिदिन धेरै अर्थ राख्छ धेरै प्रत्येक शब्दले अर्थ बोक्ने गर्दछ त्यस कारण यो कुरा अहिले उकाइरहनु पर्ने आवश्यकता थियो किनभनेदेखि अहिलेको सरकार एक महिना सरकार पनि त होइन आफ्नो हैसियत पनि त बिर्सनु हुँदैन बाबा सरकारले होला गठबन्धन चाहिँ लामै समय जाला नेपाली जनता टुलो हेर्दै बस्छन् त्यो पनि त्यसो पनि नमानिहालौँ चुनाव हुँदैछ फेरि प्रतिनिधि सभाको चुनाव पनि होला केन्द्रीय प्रादेशिक चुनाव पनि होला त्यसपछि त फेरि सरकार भङ्ग पनि होला तर यो एक महिना सरकार पनि त होइन नि त यसले त सबै कुरालाई नेपाली जनतालाई पनि सम्झाउनु पर्थ्यो प्रतिपक्ष दललाई पनि सम्झाउनु पर्थ्यो र यो हिजोबाट यसलाई अस्वीकार गरिरहेको कुरामा चाहिँ किन यो विज्ञप्तिको चाहिँ एउटा संयुक्त वक्तव्य यसलाई बनाउनु पर्ने आवश्यकता के थियो यसले मिनिङ राख्छ सर यो मात्रै होइन नभनौँ यसले मिनिङ राखेको छ त्यसकारण यदि यो सफल हुने हो भनेदेखि नेपालको चाहिँ 200 वर्ग किलोमिटर जमिन जलाशयमा परिणत हुन्छ भनेर विज्ञहरूले भनिसकेका छन् अझ भन्नुहुन्छ भनेदेखि त बुद्धिनारायण श्रेष्ठ सीमाविद्यता के पनि भन्नुभएको छ भनेदेखि यो बाँझका धनकुटा भोजपुर शङ्खुवासभा तेह्रथुमका तटीय भूभागहरू सबै दुबलमा पर्छन् भनेर चाहिँ बताइराख्नु भएको छ है यस्तो यो रिस्की कुरालाई विज्ञप्तिमा चाहिँ यसरी यो 28 नम्बर बुँदामा नआइदिएको भएदेखि एउटा राम्रो हुन्थ्यो अब अर्को कुरा रह्यो 41 नम्बर बुँदामा 41 नम्बर बुँदामा यो सहमतिमा चाहिँ दोहोरो सहमतिमा जाने भनेर देशहरू भएर राम्रो गर्नुभएको छ तर पनि यो भाषा चाहिँ मैले अलिक बुझिनँ कि यो कुटनीतिक ल्याङ्ग्वेज नबुझेको होला के भन्छ भन्दा द प्राइम मिनिस्टर अफ नेपाल reiterated Nepal's support for India's candidature for permanent membership of the UN Security Council भनेको छ कि यो UN Security Council त्यसैमा छ फेरि UN Security Councilमा सुरक्षा परिषदमा चाहिँ नेपालले भारतलाई समर्थन गर्नेछ भन्ने पनि त्यो बुँदामा छ होइन भारतले समर्थन गर्नै पर्ने के हो र त्यो बेलै पनि त गर्न सक्छ नि जब भारत जान सक्छ भारतले पनि आफ्नो नियमहरू होलान् केही अन्तर्राष्ट्रिय नियमहरू होलान् केही परिधिहरू होलान् केही एलिजिबिलिटीका चाहिँ केही बुदाहरू होलान् त्यो पुरा गर्यो भनेदेखि भारत स्वतः जान सक्छ र भारत चाहिँ त्यति बेला जाँदाखेरि तत्कालीन वार्ता गर्न सकिन्थ्यो नेपालले आफ्नो हितमा हेरेर त्यसलाई समर्थन गर्ने नगर्ने कुरा नेपालले निर्णय गर्न सक्छ भनेदेखि त्यो कुरा पनि अहिले नै अब नेपालले चाहिँ सही गरिदिने छौँ तिनीहरूलाई सुरक्षा परिषदको लागि चाहिँ सिग्नेचर ल्याप्चर लगाइदिने छौँ भन्ने खालको कुरा पनि यसमा पनि अड्कलिन सकेको भएदेखि सायद राम्रो हुन्थ्यो होला भन्ने मलाई लागेको छ जस्तो तपाईँले भन्नुभयो धेरै सहमतिहरूमध्ये केही एक दुईवटा बुदाका सहमति चाहिँ थोरै शङ्का गर्नुपर्ने ठाउँ रहेको छ अथवा भारतसँग हामी झुक्यौँ भन्ने खालका सहमतिमा अथवा त्यस्ता कुराहरूमा समर्थन जनायो भन्ने कुरा गर्नुभयो सबै कुरामा नेपालले आफ्नो अडान राख्दा मात्रै पनि फाइदा नहोला नि त त्यो चाहिँ एउटा बाध्यता हो किन भन्दाखेरि डिपेन्डेन्ट हामी चाहिँ अब करिब 90% व्यापार व्यवसाय नै हामी भारतसँग चाहिँ रहिरहेको अवस्था चाहिँ हो अब सबै कुरामा अडान लिन सक्दैन तर अडान बिस्तारै लिनु पर्यो केही गम्भीर कुराहरूमा लिनु पर्यो होइन जस्तो यही 28 नम्बरमै चाहिँ यो सप्तकोशी उच्च माथिको बारेमा एउटा अडान लिन सकिन्थ्यो त्यही संविधानका आन्तरिक कुरा चाहिँ नबनिदिएको भएदेखि हुन्थ्यो त्यही सुरक्षा परिषदको बारेमा पनि टाइम विल स्पिक फर इट भनेर भनेको भए हुन्थ्यो त्यो चाहिँ भन्न सकिँदैन हामीले केही हाम्रा आन्तरिक बाध्यताहरू पनि होलान् तर पनि केही कुरा अड्कल्न सक्ने जति अड्कलिदिएको छ अरू ठिक छ नि त फेरि अरू बुदामा अरू बुदा पनि मैले सरसर्ती हेरेको छु ती सरसर्ती हेर्दाखेरि अरू बुदामा त त्यति आपत्ति गरेको होइन र पनि यी केही बुदाहरूमा चाहिँ कतै चुकेका हौँ कि त कतै हामीले कुटनीतिलाई प्रयोग गर्न सकेनौँ कि त अझै पनि अलिकति हामी चाहिँ अझै हेपिएकै भएर त फर्किनौँ कतै भन्ने चाहिँ मेरो एउटा व्यक्तिगत हेराइ मात्रै हो सर यसलाई सबैले मान्नुपर्छ म भन्छु। हुन्छ चापाकेज्यू हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ हामी एकजना या दुईजना श्रोताको जिज्ञासा राख्न सक्छौँ ती दुईजना श्रोताको चाहिँ तपाईँले जवाफ दिनुहोला पहिलो श्रोताको जिज्ञासा लिउँ नमस्कार को बोल्दै हुनुहुन्छ हजुर अतिथिज्यू नमस्कार म गङ्गा प्रसाद शर्मा नेपाली सार्थक छलफलको लागि धन्यवाद तपाईँले भने जस्तै नेपाल र नेपाली नागरिकको पक्षमा काम गर्ने कुनै राजनीतिक दल र नेता यो देशमा छन् र भारतीय गुप्तचरको रकम खाएर राजनीति गर्ने पार्टी चलाउनेहरूले नेपाल र नेपाली नागरिकको पक्षमा काम गर्छन् जस्तो लाग्छ तपाईँलाई अतिथिज्यू हजुर चापाकेज्यू कति मिठो क्वेसन कति गम्भीर क्वेसन कति चित्त यथार्थता बोल्नुभयो जुन यथार्थता जुन चित्तो अनुभूति म आफैलाई पनि छ एकदम राइट तपाईँको प्रश्नको लागि चाहिँ मैले एकदमै धन्यवाद दिएँ सायद देशले एकचोटि देशको स्वाभिमानलाई स्वाधीनतालाई सम्झिएर देशको लागि बोल्ने नेता नपाएकै त होइन हिजोदेखि नै भन्ने पनि कता कति चाहिँ यो फिलिङ नभएको होइन तपाईँले बहुत राम्रो कुरा निकाल्नुभयो र पनि आशा गरौँ एउटा नयाँ पुस्ता एउटा आउला कुनै पुस्ता आउला जुन चाहिँ यो के छ भन्दा नि यो ग्रेसम्स लको भन्ने हुन्छ कि एउटा चाहिँ यो
ग्रेमसन्स लले चाहिँ यो खराब रुपियाँले असल रुपियाँलाई सञ्चालनबाट निषेध गर्छ भन्ने चाहिँ इकोनोमिक्सको सिद्धान्त रहेछ कि यो ग्रेसम्स ल भन्ने। यो सर थोमस ग्रेसमको 1858 को प्रतिपादित एउटा हो यो ग्रेसम्स ल भन्ने। ग्रेसम्स लले के भन्दो रहेछ भने खराब अथवा थोत्रो रुपियाँले नयाँ रुपियाँलाई सञ्चालनबाट निषेध गर्छ भने जस्तै यो लले कतै राजनीतिमा पनि काम गरेको त होइन। उही पुरानै मानसिकता भारतले बनाइदिएका भारतकै 8 वर्षमा हुर्किएका नेताहरू नै हाबी भइरहने र अब आएको नयाँ पुस्ताबाट आएको जुन नेपालीको माया गर्ने, नेपाली स्वाधीनता र स्वतन्त्रताको लागि चाहिँ माया गर्ने, राष्ट्रियताको बोध दिने नेताहरूको अब आउनु पर्ने त होइन। कतै यो ग्रेसम्स लले नै सङ्केत गरेको त होइन, चुकी पुनरावृत्ति भइरहेको छ। कतै इकोनोमिक्समा पनि इकोनोमिक्सको सिद्धान्त राजनीतिमा आइरहेको त होइन भन्ने खालको कुरा हिजैबाटका चाहिँ व्यक्तिहरूको हालिवाली नै छ अहिले पनि होइन। भन्नुहुन्छ भनेदेखि त्यसमा चाहिँ हिजो पञ्चायतकालमा चाहिँ प्रधानमन्त्री भएकाहरू फेरि बौद्ध लाउँदाखेरि पनि प्रधानमन्त्री भएकै हुन्, यहाँ गणतन्त्रका प्रधानमन्त्री पनि हुन्छन्। हेर्दै जाउँ यो अवस्था त नेपालमा छँदैछ नि त। त्यसकारण मैले पनि यो तपाईँले सोधेको प्रश्न मैले पनि यो मिडिया मार्फत फेरि पनि अन्य व्यक्तिहरूलाई म एउटा सिकार हुँ, थोरै चासो राख्ने राजनीतिमा विश्व राजनीतिमा थोरै चासो राख्ने एउटा नागरिक हुँ। मैले पनि यो प्रश्न तपाईँकै प्रश्नलाई सोध्न चाहन्छु। हस्, अब अर्को एकजनाको लिउँ, छोटो तर नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो नमस्कार, नमस्ते, को बोल्नुभयो? म श्याम खजोडा यिनीहरू सुनसरीबाट। हजुर श्यामजी, छोटो सोधिदिनुहोस् है। हस् त, प्रधानमन्त्री शेरबहादुर देउवा मन्दिर रूपी भारतको पूजापाठ गरी लम्पसार परेर नेपाल फर्कँदैछन्। उनले संसद सर्वोच्चता खिल्ली उडाउँदै दिल्लीमा उडाएका छन्। यसरी हामीले दिल्ली रूपी मन्दिरमा मधेसवादी रूपी नेताको माग भारतको नै आयातित माग हो भनेर भन्न सकिन्छ कि सकिँदैन भनेर सोध्न चाहन्छु। चापाकेज्यू, छोटो तपाईँको जवाब। मजाले सकिन्छ, मजाले आयातित माग हो यो ग्रान्ड डिजाइन अन्तर्गतको माग थियो। यो माग चाहिँ नि कता कतै गएर चाहिँ चिकन नेक्स्ट गरेर पनि जोडिएको माग थियो। यो कतै गएर चाहिँ भारतीय सुरक्षाको चाहिँ चिकन नेक्स्टको पनि जोडिएको माग हो। यो मधेसको माग चाहिँ जुन छ यो कतै नै यो वा ऊ किसिमले यो आयातित माग हो। म तपाईँको भनाइसँग पूर्ण सहमत छु र यसमा चाहिँ कुनै हालतमा पनि नेपालले हाम्रा नेताले लम्पसारवादको नीति लिएर पसे भने पनि अब नेपाली जनता उसको पर्छ उठ्छन्। म त विश्वास छु, हेर्नुहोस् नेपाली जनताहरू हामी नागरिकहरू यति सजग भइसकेका छौँ। हामी अब 17 सालका होइनौँ, अब हामी 36 सालका पनि होइनौँ। अब हामी त अहिलेका हौँ, 2070 को दशकका हौँ, 70-80 को दशकका हौँ। नेपाली जनता जुर्मुराउँछन्, लम्बसारवादीहरूलाई फेरि पनि ठोक्छ नेपाली जनताले। यो चाहिँ बिल्कुल आयोजन मागो, यसमा कुनै शङ्कै छैन। हस् सपाकाइज्यू, यो तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। यसलाई पनि मैले थोरै फिल गरेका एउटा नागरिक, एउटा सजग नागरिकको हैसियतले मैले अनुभूति गरेका, अहिलेको भ्रमणलाई मैले हेरेका मेरा विचारहरू, मेरा भनाइहरूलाई तपाईँको मिडिया मार्फत सार्वजनिक गरिदिनु भएकोमा यहाँलाई धन्यवाद। र म कति मिठो बोले कति नमिठो बोले यो मलाई थाहा छैन। म चुप ठाक बोलेको छु, मैले टर्रो बोलेको छु, तर ठाक बोलेको छु भन्ने कुरोमा म विश्वास छु। यहाँलाई धन्यवाद। अनि लाखौँ श्रोताहरूलाई पनि मैले हृदयदेखि नमस्कार गरेँ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय सम्बन्धबारे जानकार त्रिभुवन विश्वविद्यालयका प्राध्यापक राजेन्द्र चापागाई। उहाँसँग आज कार्यक्रममा हामीले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण र भारत भ्रमणको क्रममा भएका 8 बुँदे सहमति र 46 बुँदे संयुक्त वक्तव्य लगायतका विषयमा कुराकानी गर्यौं। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। जाँदा जाँदै यो कार्यक्रम सुनिदिनु हुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै प्राविधिक मित्र विज्ञान र अनिसलाई पनि धन्यवाद दिन चाहन्छु। म कमल राणा भने आज्ञा चाहन्छु। नमस्कार।